Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ छ किनभने आज म तपाईलाई एउटा एकदमै अट्र्याक्टिभ ह्यान्डी अनि लाइक स्टाइलिश एउटा ब्यागको डिजाइन देखाउन आँटेको छु जुन चाहिँ म पार्ट 2 र पार्ट 3 मा चाहिँ म तपाईलाई अझै इलाबोरेट गरेर भन्छु तर यो पार्ट 1 मा चाहिँ म तपाईलाई अलमोस्ट सबै इन्फर्मेसन दिन्छु अबाउट दिस ब्याग. So भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. Thank you so much for your previous love and support. And guys, I'm so sorry मैले 2 दिनदेखि भिडियो अपलोड गर्नु पाएको थिइन because I was quite busy, okay, with my personal work. So I'm extremely sorry guys. अनि अबदेखि उता चाहिँ म कन्टिन्यू भिडियो अपलोड गर्ने छु. Okay guys, so now let's get started. Okay guys, so यो भिडियोको अन्तिमसम्म हेर्नु होला किनभने अन्तमा म तपाईलाई यसको तपाईलाई चाहिने जुन चाहिँ हाम्रो ब्यागको लम्बाइ र चौडाइ हुन्छ त्यो चाहिँ म तपाईलाई अन्तिममा भन्छु तर अहिले चाहिँ म तपाईलाई यसमा डिजाइन गरेर देखाउँछु. ओके, सो आई रिक्वेस्ट अल अफ यु टु वाच अल दिस भिडियोको लाइक दिस एपिसोड हैन. यो पार्ट 1 हो, पार्ट 2 पनि छ, पार्ट 3 पनि छ. सो त्यो पनि हेर्नु होला अनि मात्र तपाईले बुझ्नुहुन्छ अन्तमा गएर. ओके, म तपाईलाई सबै कुरा क्लियर भन्न चाहन्छु. कुनै किसिमको नराम्रो मतलब कुनै किसिमको नराम्रो त हैन, कुनै किसिमको डाउट नराखिकिन. सो त्यसैले आई रिक्वेस्ट अल अफ यु टु वाच फुल भिडियो एन्ड अल द एपिसोड अफ दिस ब्याग मेकिङ भिडियो. ओके, सो गाइज फर्स्ट अफ अल चाहिँ म तपाईलाई जस्ट सिम्पल डिजाइन बनाएर देखाउँछु यो ब्यागको मलाई चाहिने. ओके, सो म यसमा के गर्छु, म पहिला चाहिँ ओके, सो यो भयो माथिपट्टिको यो ब्याग. ओके, अनि तलपट्टि चाहिँ कस्तो हुन्छ म तपाईलाई देखाउँदै छु. हेर्नुस्, यो यसको बेस एकदमै राम्रो ठुलो बनिन्छ. ओके गाइज, सो यो ब्याग एकदमै राम्रो गाइज, हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ. ओके, अनि तपाईले बोक्नु भयो भने पनि यो एकदम राम्रो देखिन्छ. ओके, सो हेर्नुस्, अब म यसको यसरी यो अलिकति बाङ्गो भयो, अलिकति यसको म यो बनाएँ. ओके, सो यो भयो हाम्रो ब्याग इज अलमोस्ट रेडी. हेर्नुस्, ओके, अनि यसमा के गर्ने, क्विल्टिङ गर्ने काम गर्ने. ओके, सो क्विल्टिङ त म तपाईलाई अलरेडी सिकाइसकेको छु. ओके गाइज, सो म यस्तो खालको ब्याग बनाउन आँटेको छु जुन चाहिँ लाइक तपाईले यसमा तपाईको पर्सनल चिजहरू हाल्न मिल्छ. ओके, बाहिरतिर जाँदा हैन. ओके, जस्तो तपाई अब सनी डेमा बाहिर जानुहुन्छ भने यसमा तपाईले छाता हाल्दा पनि भयो. ओके, अनि यो एकदमै कम्फर्टेबल, हेर्नमा एकदमै स्टाइलिश. ओके, अनि तपाईले प्रिन्टेड लुगामा बनाउनुहुन्छ भने झन् राम्रो देख्छ. अनि तपाईले प्लेन लुगामा बनाउनुहुन्छ भने पनि यो राम्ररी देखिन्छ. प्लेन लुगामा किन भन्न चाहँदा चाहिँ किनभने प्लेन लुगामा चाहिँ तपाईले यो क्विल्टिङ देखिन्छ नि त. प्लेन लुगामा तपाईले ब्याग बनायो भने चाहिँ यो क्विल्टिङ गरेको देखिन्छ. सो त्यसले पनि यो ब्यागलाई एकदमै राम्रो देखाउँछ. अनि प्रिन्टेड लुगामा बनाउनुहुन्छ भने पनि इट विल लुक सो नाइस. ओके, एन्ड अमेजिङ. अनि पिपल विल आस्क यु के कहाँबाट किनेको भनेर. सो दिस इज द्याट काइन्ड अफ ब्याग. ओके, अनि यसमा चाहिँ एउटा चेन मात्र हुन्छ. ओके, माथिपट्टि एउटा चेन हुन्छ अनि तलपट्टि यसको यो बेस भइहाल्यो, ठुलो बेस. तपाईले यसमा छाता, तपाईको पर्सनल कपिज हैन, तपाईको वाटर बोतल, एभ्रिथिङ यु क्यान पुट इट हियर. ओके, सो यो चाहिँ एकदमै राम्रो अट्र्याक्टिभ अनि इजी टु क्यारी ब्याग हो. सो गाइज, यसलाई बनाउन चाहिँ तपाईलाई कतिवटा लुगा चाहिन्छ म तपाईलाई भन्दैछु, ध्यान लाएर सुन्नुहोस्. यसलाई बनाउन तपाईलाई एउटा मेन फ्याब्रिक, एउटा अस्तर अनि एउटा यो चाहिन्छ तपाईलाई फर्म सिट. 3टा सेम साइजको नै चाहिन्छ. ओके, सो 3टा, एउटा भयो मेन फ्याब्रिक हुन्छ अनि अर्को हुन्छ तपाईको यो फर्म सेट अनि अर्को हुन्छ अस्तर. ओके, सो 3टा लुगाको सेम साइजको हुनुपर्छ. ओके, अनि चेनको कुरा गर्नुपर्दा चाहिँ तपाईकोमा चेन जस्तो छ, रेडिमेड चेन छ भने रेडिमेड अथवा तपाईकोमा मिटरको चेन छ भने पनि इट्स ओके. ओके, त्यो पनि लाउँदा हुन्छ.
ओके सो तपाईँले दुईटा खोल्ने खालको चेन बनाउनुहुन्छ भने पनि इट्स ओके म चाहिँ यसलाई चाहिँ दुईटा खोल्ने नै खालको बनाउँछु ओके किनभने यो एउटा अर्डर हो अर्डरको ब्याग बनाउन आँटेको मैले सो पहिला चाहिँ म जहिले पनि यस्तै गर्छु एज अ डिजाइनर म पहिला स्केच गर्छु अनि त्यो मान्छेलाई पठाइदिन्छु अनि उसले ओके भन्यो भने मात्र म काम गर्ने हो ओके सो इट्स अ प्रोसेस सर्टली भन्नुपर्दा चाहिँ इट्स अ प्रोसेस ओके सो हेर्नुहोस् यो भयो तपाईँको मेन फेब्रिक अस्तर अनि यो फर्म सिट ओके सो तीनटा सेम साइजको अब साइज चाहिँ कति लिने हो त साइजको कुरा गर्नुपर्दा चाहिँ यसको जुन चाहिँ लम्बाइ हुन्छ यो जुन चाहिँ लम्बाइ हुन्छ त्यो चाहिँ तपाईँले 22 अथवा 23 इन्चमा राख्न सक्नुहुन्छ अनि यसको जुन चाहिँ चौडाइ हुन्छ यो चाहिँ 17 अथवा 18 ओके सो म फेरि भनिदिउँ तपाईँलाई यसको लम्बाइ चाहिँ तपाईँले 22 या 23 तपाईँ राख्न सक्नुहुन्छ ओके कति ठुलो तपाईँ ब्याग बनाउनु हुँदैछ यो चाहिँ मैले सानो चिटिक्कै परेको एउटा ब्याग बनाएको सो म यसको लम्बाइ चाहिँ 22 देखि 23 सम्मको बिचमा राख्छु अनि यसको चौडाइ चाहिँ म 17 देखि 18 को बिचमा राख्छु ओके सो यो भयो हाम्रो नाप पनि भयो तपाईँलाई मैले भनिसकेको छु अब पार्ट 2 मा चाहिँ झन् म यसको डिटेलिङमा गर्छु सो पार्ट 2 पनि हेर्न नबिर्सिनुहोस् पार्ट 3 त झन् हेर्न बिर्सनै हुँदैन किनभने त्यसमा चाहिँ झन् म तपाईँलाई मेन स्टिचिङ कसरी गर्ने स्टिचिङ म तपाईँलाई त्यो सिकाउँछु ओके सो यो पार्ट 1 हो ओके गाइस सो थ्याङ्क यू सो मच फर वाचिङ दिस फुल भिडियो ओके आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला बुझ्नु भएन भने मलाई फेरि पनि कमेन्ट गर्नुहोस् म तपाईँलाई फेरि पनि बुझाएर अर्को भिडियो पनि बनाउने कोसिस गर्छु ओके गाइस सो आजको भिडियोलाई यति नै यो थियो पार्ट 1 पार्ट 2 हेर्न नबिर्सिनुहोस् अनि पार्ट 3 पनि हेर्न नबिर्सिनुहोस् ओके सो अपकमिङ डेजहरूमा म यस्तो धेरै भिडियोहरू ल्याउने छु अनि एभ्री डे अपलोड गर्नेछु सो आजसम्मको माया दिनुभएकोमा अनि स्पेसली तपाईँले मेरो स्याटरडेको भिडियोमा तपाईँले त धेरै माया देखाउनुहुन्छ सो त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँ कस्तो खालके भिडियो हेर्न चाहनुहुन्छ प्लिज मलाई कमेन्ट गर्नुहोस् म तपाईँलाई त्यस्तो खालके नै भिडियो बनाएर देखाउने छु ओके गाइस सो थ्याङ्क यू सो मच वन्स अगेन अनि अब भेटौँ मेरो नेक्स्ट भिडियोमा पार्ट 2 हेर्न नबिर्सिनुहोस् तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई